हेर्नु भयो त क्रिकेट? हजुर, हिजोको गेमको बारेमा अलिकति तपाईँहरूलाई थोरै भयो नि। हिजोको गेम धेरै राम्रो भएको थियो। नेपालले जित्ने सम्भावना अलिक कम भए पनि पछि चाहिँ बलिङमा राम्रो प्रदर्शन गर्यो, ब्याटिङमा त्यति राम्रो प्रदर्शन गर्नु भएन। रोहित पौडेल क्याप्टनले चाहिँ राम्रो प्रदर्शन गरे, तर अलिकति एउटा कुरा भन्न मन लाग्यो फेरि। हिजोको गेममा सन्दीपको महसुस कमी भयो। हिजोको गेममा को कोलाई खेलाएको थियो? सागर ढकाल, ललित राजवंशीलाई पनि खेलाएको थिएन। अविनाश बोहरा, अविनाश बोहरालाई त म के भन्न चाहन्छु भने अविनाश बोहरालाई योभन्दा पहिला पनि जितेको गेम हराएको थियो। अविनाश बोहरा प्रेसरको बेला चाहिँ जतिखेर टिमलाई चाहिँ एकदम कम रन चाहिएको खण्डमा चाहिँ अविनाश बोहरालाई, जति विपक्षीलाई चाहिँ अलिकति कम रन चाहिएको खण्डमा चाहिँ अविनाश बोहराले चाहिँ दिनुहुन्न बोली भनेर म मेरो विचारमा चाहिँ करण केसी थिए, दिपेन्द्र सिंह एरी थिए, उहाँको बोलिङ राम्रो थियो, तर अविनाश बोहराले जुन बोलिङ यस्तै दबावमा त्यति झेल्न सक्नुहुन्न कि अविनाश बोहराले, र कमी महसुस भयो नेपाली फ्यानहरूलाई चाहिँ सन्दीप लामिछानेको। हिजोको गेम जित्न सक्थ्यो यदि सन्दीप लामिछाने त्यहाँ भएको भए। एउटा गेम नै चेन्ज गर्ने बलर हो सन्दीप लामिछाने। दर्शकवृन्द, कतिले महसुस गर्नुभयो सन्दीप लामिछाने भइदिएको भए यो गेममा भनेर? हो, हिजोको गेमको बारेमा कुरा गर्दाखेरि ब्याटिङमा त कोही चलेन, एउटा रोहित पौडेल, मलाई लाग्छ बल पनि देखिरहेका थिएनन् भनेर पनि कतिपयले भनिरहेका छन्। त्यो बोल्दाखेरि हुन्छ नि बलै देखिन भन्ने कुरा। तर रोहित पौडेलको चाहिँ राम्रो ब्याटिङ थियो, तर कता न कता ब्याटिङमा पनि उत्तिकै उत्कृष्ट प्रदर्शन गर्ने सन्दीप लामिछाने हिजोको गेममा भइदिएको भए चाहिँ हामी नेपालले चाहिँ सहजै जित्न सकिन्थ्यो। र अझ पनि अविनाश बोहरालाई चाहिँ जतिखेर दबाव सिर्जना हुन्छ त्यतिखेर चाहिँ बलिङ नगराउँदै नै उचित हुन्छ कि जस्तो लाग्छ। योभन्दा पहिला पनि करण केसीले अझ दबाव झेल्न सक्छन्, करण केसीले राम्रो बलिङ गर्न सक्छन्, तर अविनाश बोहराले चाहिँ दबावको बेला चाहिँ त्यति राम्रो बलिङ चाहिँ गर्दैनन्। उनी जतिखेर अब कम स्कोर छ त्यतिखेर राम्रो प्रदर्शन गर्छन् अविनाश बोहराले, नत्र चार बलमा चार छक्का किर्तिपुरमै खाएका थिए अविनाश बोहराले। दर्शकवृन्द, टाइगर भनेर दिपेन्द्र सिंह एरीलाई भन्छौँ, तर हिजोको गेममा दिपेन्द्र पनि चलेन। भन्छन् नि खेलाडी त ऊ हो जो जस्तो सुकै परिस्थितिमा पनि राम्रो प्रदर्शन गर्छ, त्यो हो सन्दीप लामिछाने। हिजोको गेममा धेरै कमी महसुस भयो सन्दीपको, यहाँसम्म कि अमेरिकामा रहेका फ्यानहरूले, क्रिकेट फ्यानहरू त रोएका थिए जतिखेर नेपालको गेम हुँदाखेरि, नेपालको अलिक कम स्कोर हुँदाखेरि चाहिँ, र बलिङमा यति राम्रो प्रदर्शन गरे, सुरुमा यति राम्रो प्रदर्शन गरे दिपेन्द्र सिंह एरी, सागर ढकालले चाहिँ त्यति राम्रो प्रदर्शन गरेन मलाई चाहिँ लाग्यो है। ललित राजवंशी पनि अप्सन थिए तर ललित राजवंशीलाई चाहिँ खेलाउनु भएन। हो दर्शकले, अब चान्सेस थियो नेपालको नेक्स्ट लेभलमा जाने, तर अब त्योभन्दा पनि राम्रो राम्रो टिमसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यही भएर नेपाली टिमलाई को जर्सी लाएर मात्र देखावटी गर्ने सांसद नेताहरूलाई अलिकति केही सिक्नुपर्छ। सायद सन्दीपको बारेमा आवाज उठाएको भए आज सन्दीप पनि हिजोको गेममा हुनुहुन्थ्यो र नेपालको लागि त्यो जित्ने सम्भावना बढी हुन्थ्यो जस्तो लाग्छ। दर्शकवृन्द, हो यस्तै यस्तै भिडियो तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। खेलको बारेमा हामीलाई थोरै भए पनि जानकारी तपाईँहरूलाई सेयर गर्नेछौँ। यो पेजलाई फलो गर्नुहोला, युनाइटेड टिभी नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।